बालन शाहलाई लाग्यो यति ठूलो मुद्दा दिउँसो पुगे सर्वोच्च अदालत। निर्वाचन आयोगको जरिमाना तिराउने निर्णय विरुद्ध सर्वोच्च पुगे मेयर बालन। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले निर्वाचन आयोगले तोकेको जरिमाना विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। मंगलबार मेयर शाहले सर्वोच्च अदालतको संवैधानिक इजलासमा निवेदन पेश गरेका हुन्। निर्वाचन आयोगले मेयर शाह लगायतलाई चुनावी खर्च ढिलो गरी बुझाएको भन्दै जरिमाना तोकेको थियो। आयोगले उनलाई 750,000 जरिमाना तोकेको थियो। यस्तै 750,000 रुपैयाँ चुनावी खर्च गर्न पाउने भए पनि आफूले 394,489 रुपैयाँ मात्र खर्च भएको विवरण शाहले बुझाएको बताएका छन्। आयोगले खर्च विवरण नबुझाउने र समयमा नबुझाउने उनी सहित थुप्रै उम्मेद्वारहरूलाई जरिमाना गरेको थियो। आफू लगायत आयोगको निर्णयले अन्याय भएको भन्दै उनले निवेदन दिएका हुन्। आयोगले कानुनको उचित प्रक्रिया विपरीतको एउटै निर्णयबाट म निवेदक लगायत मैले प्रतिनिधित्व गर्ने संस्था काठमाडौँ महानगरपालिका तथा अन्य स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेका जम्मा 123,624 व्यक्तिलाई जरिमाना लागेको पटक पटक अनुरोध गर्दा पनि आयोगले आफ्नो निर्णयमा पुनर्विचार गरेको छैन। शाहले सर्वोच्चमा हालेको निवेदनमा उल्लेख छ। निर्वाचन आयोगबाट जरिमाना हुने निर्णयहरू बदर गर्न उनले माग गरेका छन्। आयोगबाट भएका काम कारवाही म्यादभित्रै खर्च विवरण बुझाएको तथ्यलाई समेत अनदेखा गरी 750,000 जरिमाना तिर्न लगाउने लगायत निर्णय, यस्तो जरिमाना रकम जनै रूपमा 6 महिनाभित्र अर्थात् 2079 फागुन मसान्तसम्म नबुझाएमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने गरी भएको निर्णय तथा निर्वाचित व्यक्ति भए निस्वत पदमुक्त हुने सम्बन्धी काम कारवाही, सो सम्बन्धी भए गरेका वा हुने अन्य सम्पूर्ण काम कारवाही, प्रतिषेधयुक्त उत्प्रेषणको आदेशको बदर गरी पाऊ पत्रमा उल्लेख छ। यस्तै मेयर बालेनले निर्वाचन ऐन 2073 दफा 26(3) र दफा 26(5) को व्यवस्था संविधानसँग बाजिएको उल्लेख गरेका छन्। शाहले अदालतबाट तत्काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गर्न पनि माग गरेका छन्। उनले सर्वोच्च अदालतले कस्तो पत्र बुझाए त तपाईँले यहाँ स्क्रिनमा भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र यो निर्वाचन आयोगको नियम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको जिन्दगीको बहुमूल्य समय निकालेर हाम्रो भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।